नमस्ते, म शान्त कुमार राई। मेरो पहिलो युट्युब ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ। र मैले चाहिँ पहिलो भिडियो युट्युबमा बनाउन गइरहेको छु। योभन्दा पहिला पनि बनाउने कोसिस गरेको थिएँ र बनाएको पनि थिएँ होइन, र अपलोड पनि गरेको थिएँ, तर एडिटिङको बेलामा साउन्ड चाहिँ म्युटमा बसेछ होइन। साउन्ड चाहिँ म्युटमा बसेको कारणले गर्दाखेरि त्यो भिडियो चाहिँ मेरो मेहनत खेर गयो र सिक्ने मौका पाएँ, सिकेँ, एक्सपिरियन्स भयो होइन। र फेरि अर्को भिडियो बनाएर मैले चाहिँ युट्युबमा हाल्ने कोसिस गरिरहेको छु र सबैजनाले हेरेर साथ दिनुहोला। जसले हेर्नुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र हामी जस्ता युट्युब चलाउन सिकिरहेको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको एक कमेन्टले, एक लाइकले, एक सेयरले र एक सब्सक्राइबले धेरै नै सहयोग पुग्नेछ। साथीहरू, मेरो चाहिँ अब ड्युटी जाने टाइम पनि भइसक्यो र अब म केही समयमा नै ड्युटी जानुपर्छ, ड्युटी जान्छु। ड्युटी गइसके पछाडि तपाईँहरूलाई ड्युटीको पनि केही कुराहरू देखाउने छु, जति देखाउने मिल्ने हुन्छ देखाउने छु होइन, तपाईँहरूसँग कुरा गर्ने नै छु। अहिलेको लागि चाहिँ तपाईँहरूसँग अब छुट्टिन्छु र केही समय पछाडि ड्युटीमा फेरि भेटौँला। आज नयाँ ब्लग सुरु गर्न लागेको छु। मसँग त्यति धेरै नलेज त छैन ब्लग बनाउने, तैपनि मैले कोसिस गरिरहेको छु र म चाहिँ अहिले ड्युटीमा नै हो। ड्युटी सुरु गरिसकेँ मैले, मेरो आजको ड्युटी सुरु भइसक्यो। ड्युटी चाहिँ मेरो यसरी नै घुम्ने कामहरू गर्छु, घुमिरहनु पर्छ ड्युटीमा होइन, अनि घुम्ने काम गरिरहेको छु। अहिले चाहिँ म फ्री जोनभित्र जाँदैछु, फ्री जोन बन्दरगाहभित्र जाँदैछु र बन्दरगाह जानको लागि बाटोमा छु र बाटोमा हुँदै गर्दा अनि केही भिडियो बनाऊ भनेर चाहिँ भिडियो बनाउँदैछु। यो मेरो पहिलो भिडियो हो, पहिलो ब्लग हो। मलाई ब्लगमा अत्यन्तै रुचि छ, ब्लग बनाउनु मन लाग्छ, तर अलिकति आफूसँग यो विषयमा अलिक पोख्त नभएको कारणले गर्दाखेरि बनाउनको लागि अलिकति हिचकिचाहट भइरहेको थियो। त्यही पनि लौन त सुरु गरौँ न त, सुरु गरौँ, गर्दैमा के हुन्छ र होइन। एउटा चाहिँ के भन्दाखेरि पछिको लागि मेमोरी पनि हुन्छ, युट्युबमा भिडियो बसिराख्यो भने पछि कुनै बेला आफूलाई हेर्न मन लाग्दाखेरिको मेमोरी पनि हुन्छ। म परदेशमा छु अहिले होइन, परदेशमा छु, यहाँको बसाइ सधैँभरि यहाँ बसिँदैन पनि, र पछि मेमोरीमा मात्रै पुरै आफ्नो माइन्ड मेमोरीमा मात्रै पुरा सेभ हुन सक्दैन सबै चिजहरू, यहाँका चिजहरू। र भिडियो मार्फत पनि कैद गरिराख्यो भने पछिको लागि ओहो म त्यो ठाउँमा घुमेको थिएँ होइन, ओ म त्यहाँ पनि गएको थिएँ, ओ म त्यहाँ बसेको थिएँ, म त्यहाँ काम गरेको थिएँ भन्ने यादहरू आउँछ। अनि त्यो यादहरूलाई ताजै गर्नको लागि भिडियो मार्फत चाहिँ राख्न सकिन्छ, कैद गरेर राख्न सकिन्छ युट्युबमा। र यो माध्यम हुँदाखेरि किन युज नगर्ने होइन, मसँग मोबाइल छ, इन्टरनेट छ, सबै पहुँचमा छु भनेपछि यति गर्न सकिन्छ भने किन नगर्ने भन्ने विचार सँगसँगै मैले चाहिँ यो भिडियो बनाउन सुरु गरेको छु। सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहोला। साथीहरू, म चाहिँ फ्री जोनको गेट आइपुगिसकेको छु, यहाँ चाहिँ अब मैले गेट पास लिनुपर्छ, गरेर गेट पास लिएर आउनेछु। त्यति दिनसम्मको लागि चाहिँ बाई बाई। फाइनल्ली साथीहरू, गेट पास पनि लिएर आइसकेँ। गेट पास चाहिँ यस्तो हुन्छ गेट पास चाहिँ होइन। अब यो फेरि गेटमा यो चाहिँ कन्ट्रोल रुमबाट लिएको हो। अब फेरि के गर्ने भन्दाखेरि गेटमा चाहिँ यो स्क्यानिङ गर्नुपर्छ बारकोड होइन। बारकोड स्क्यानिङ गरिसके पछाडि मेरो रेकर्ड आउँछ त्यहाँनिर, अनि म चाहिँ इन्ट्री भएँ भन्ने कुरा चाहिँ अलरेडी सिस्टममा हुन्छ, अनि मोबाइलमा म्यासेज आउँछ। अनि मैले चाहिँ यो गेट युज गरेँ भनेर मेरो मोबाइलमा म्यासेज पनि आउँछ, अनि त्यसमा सिस्टममा कम्पनी के अरे फ्रिजनको सिस्टममा पनि जान्छ। त्यस्तो छ साथीहरू, गाह्रो छ सिस्टममा ड्युटी गर्नलाई। गाडी ट्राफिक भइसकेको छ, म जान्छु योभन्दा पछाडि, बाटो दिन्छ कि दिँदैन, दिइसक्यो। अब मैले चाहिँ यो बारकोड, यहाँ सबै नेपालीहरू हुनुहुन्छ गेटमा सबै चेक गर्ने। नमस्ते हजुर, आरामै हुनुहुन्छ?
गोल्डन रेस्टुरेन्ट हजुर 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 होइन म मेन्टेनेन्स हो हस् गोल्डन रेस्टुरेन्ट भनेपछि रेस्टुरेन्टमा काम गर्ने हो कि भन्ने ठान्नुभयो उहाँले तर म मेन्टेनेन्स हो होइन मेन्टेनेन्स गर्नु जानु लागेको ड्युटी चाहिँ मेरो मेन्टेनेन्स साथीहरू म एउटा गेटबाट निक्लिएर अब अर्को गेटमा जाँदैछु मेरो रिजनको गेट आइपुग्यो आइपुग्न लाग्यो साथीहरू म चाहिँ यहाँनिर फेरि अघिको जस्तै यो पेपर चाहिँ देखाउनु पर्ने हुन्छ रिजोर्टमा यो पेपर देखाएर बारकोड स्क्यानिङ गरेर अनि फेरि मेरो यहाँ पनि रेकर्ड हुन्छ रेकर्ड रहन्छ रेकर्ड राखेर चाहिँ म भित्र जानुपर्ने हुन्छ साथीहरू यस्तै छ प्रेजेन्टको गेट होइन यहाँबाट चाहिँ तपाईँको कस्टम चेकिङ हुन्छ फर्किँदाखेरि जाँदाखेरि चाहिँ नि हुँदैन जाँदाखेरि ठुलो गाडीहरूलाई चाहिँ हुन्छ सानो गाडीहरूलाई चाहिँ नि हुँदैन फर्किँदाखेरि चाहिँ सानो गाडीहरूलाई नि कस्टम चेकिङ हुन्छ किनभने के लिएर आयो भित्रबाट भनेर किनभने यहाँनिर चाहिँ नि अब यहाँ चाहिँ ट्याक्सको कुराहरू हुन्छ होइन इनपुट आउटपुट गर्ने यो ठाउँ भएको कारणले गर्दा कस्टम चेकिङ हुन्छ अनि उनीहरूलाई शङ्कास्पद चिजहरू भयो भने के हो भनेर उनीहरूले चेकिङ गर्छन् र उनीहरूलाई सबै कुरा बताउनुपर्छ यहाँ पनि नेपाली सेक्युरिटी नै हुनुहुन्छ जस्तो छ फ्युजनमा धेरै नेपाली हुनुहुन्छ नमस्ते हजुर एकदम आरामै हजुर के छ हवस् धन्यवाद सर ल म यहाँ पनि नेपाली नै सेक्युरिटी हुनुहुँदो रहेछ फ्युजनमा उहाँले सिस्टमबाट बारकोड स्क्यानिङ गर्नुभयो र मेरो सिस्टममा देखियो देखिसके पछाडि मैले गेट पास लिएको साँचो हो र मै व्यक्ति जाँदैछु भन्ने उहाँलाई किन भइसकेपछि उहाँहरूले छोडिदिनुहुन्छ भित्र अब म आजको दिन यहाँ बस्न सक्छु तर म बस्दिनँ म जस्ट मेरो काम सकेर म फर्किहाल्छु र मेरो काम चाहिँ नि फ्री जोनमा चाहिँ कहिलेकाहीँ मात्रै पर्छ र म बाहिरै काम गर्छु बढी होइन साथीहरू मेरो डेस्टिनेसन चाहिँ यहाँ हो अब म यहाँनिर चाहिँ काम गर्छु गरिसकेपछि फेरि आउँछु फाइनली गाइस आजको ड्युटी पनि सकियो ड्युटी सकिएर पनि म चाहिँ अब सोल्टिनलाई लिनको लागि दुबई जाँदैछु सोल्टिनी चाहिँ दुबईमा ड्युटीमा छ अनि भोलि चाहिँ हाम्रो छुट्टी छ भोलि छुट्टी छ भोलि छुट्टी भए पछाडि भोलिको दिन चाहिँ हाम्रो बाँकी दिन चाहिँ कम्पनीको होइन छुट्टीको दिन चाहिँ हाम्रो कस्तो ट्राफिक भएको हो कस्तो ट्राफिक भएको हो गाडी पुरै जाम भइरहेछ यस्तै त हो नि बेलुकाको टाइम भयो भोलि छुट्टी छ सबैजना बाटोमा निक्लेको छन् त्यही भएर अलिकति बढी ट्राफिक छ म चाहिँ अब यति स्पिडको रफ्तारमा दुबईको यात्रामा छु किनभने सोल्टिनी वेटिङमा छ दुबईमा सोल्टिनीलाई ढिलो उठायो भने मार्छ फेरि सोल्टिनीले होइन त्यही भएर अन टाइम उठाउनुपर्छ हेर्न त जङ्गल कति राम्रो जङ्गल छ रोडमा रोडको स्पिड हेर्नुहोस् कति धेरै स्पिडमा गाडी कुदाउनुपर्छ यहाँनिर होइन त्यही भएर पनि क्यामेरा हल्लिरहेछ जङ्गल अत्यन्तै राम्रो जङ्गल छ हेर्न त यस्तो मरुभूमिमा यति राम्रो जङ्गलको चाहिँ स्वच्छ हावा लिनु पाउँदाखेरि त साह्रै मजा हुन्छ नि यो चाहिँ मेरो कहिलेकाहीँ वाकिङ गर्न आउने ठाउँ पनि हो अल्छी नलाग्दाखेरि वाकिङ गर्न आउने ठाउँ हो यो होइन तर सधैँ सम्भव हुँदैन गर्मी हुन्छ गर्मीमा वकिङ गर्न आउनलाई गाह्रो हुन्छ कस्तो राम्रो जङ्गल छ हेर्नु न वा नाइस जङ्गल मेरो गाडीको रफ्तार चाहिँ म अझै बढाउँदैछु गाडीको रफ्तार चाहिँ अहिले चाहिँ 100 मात्रै छ होइन यो रोड चाहिँ 120 हो अब मैले चाहिँ 120 क्रस गर्न मिल्दैन होइन त्यस्तै छ अलि अगाडि गए पछाडि 130 जाने मिल्छ गाडीको रफ्तार तीव्र रूपमा अगाडि बढिरहेको छ साथीहरू
गाडीको रफ्तार तीव्र रूपमा अगाडि बढिरहेको छ। गाडी चाहिँ 140 चलाउन मिल्छ यो रोडमा। म चाहिँ रफ्तारमा गइरहेको छु किनभने मलाई ढिलो भइसकेको अवस्था छ, ढिलो भइसकेको अवस्था छ, त्यही भएर मेरो रफ्तार चाहिँ बढिरहेको छ, एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ होइन। हेर्नुहोस्, तर म योभन्दा स्पिड जाने ठाउँ छैन किनभने ट्राफिक छ, गाडी स्लो मुभमेन्ट छ। हेर्नुहोस् साथीहरू, विकास कति लाइन रोड छ भन्नुहोस्, पल्लो छेउबाट गर्नुहोस् कति लाइन छ रोड, 1, 2, 3, 4, 5, 6 लेन, 6 लेनको रफ्तारमा। हेर्नुहोस् अगाडि ब्रिज, ब्रिजको एक्जिट यति धेरै खतरनाक ब्रिज छ नि यहाँनिर। हेर्नुहोस् यो ब्रिजमा पसेपछि तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँलाई नै पत्ता हुँदैन, तपाईँ कहाँबाट चढ्नुहुन्छ अनि कहाँ निक्लिनुहुन्छ अनि कता पुग्नुहुन्छ तपाईँलाई आफैलाई थाहा हुँदैन, त्यो खाले ब्रिज छ यो। यो चाहिँ साझा एयरपोर्ट जाने ब्रिज हो, यो घुमेर हेर्नुहोस् पारि पनि यस्तो ब्रिज छ, खतरा यो मुनिबाट पनि छ माथिबाट पनि छ, क्रस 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 ब्रिज छ, एकदम खतरा ब्रिज। ब्रिज रात पर्न लागिसक्यो होइन, फाइनल्ली म चाहिँ अब सोल्टिनीलाई पिकअप गर्नलाई आइसकेँ। यति राम्रो ठाउँ छ हरियाली होइन, यति राम्रो हरियाली ठाउँ छ नि के भन्ने, यो ठाउँमा आए पछाडि चाहिँ फर्केर जानु मन नलाग्ने ठाउँ छ। दुबईमा यस्तो हरियाली ठाउँ पाउँदाखेरि कसलाई फर्केर जानु मन हुन्छ र होइन, तर के गर्ने यो ठाउँमा बस्ने हाम्रो औकात छैन भनेर नि कसरी भन्ने होइन। पुरै कति राम्रो गार्डनहरू छ होइन, घरहरू साह्रो मजाको घरहरू छ, के साह्रो मजाको घरहरू छ, यस्तै घर बनाउने सपना छ, तर के गर्नु सपना मात्रै भएर हुँदैन, सपना साकार हुनको लागि पैसा चाहिन्छ, पैसा भएपछि सपनाहरू पुरा हुन्छन् होइन, पैसा नभएपछि सपना भन्ने गीत जस्तै हुन्छ। साथीहरू हेर्नुहोस् त कति हरियाली, वाउ कति हरियाली छ है। दिस इज साथीहरू सोल्टिनीको आगमन हुँदैछ, सोल्टिनीको आगमन हुँदैछ, सोल्टिनीको इन्ट्री हुँदैछ। कफी आयो, कफी भिडियो भिडियो बनाएको नि, भिडियो ल कफी। हेर्नु साथीहरू, यहाँ चाहिँ पुरै तित्रा भन्छ के अरे, यो के भन्ने, के चरा भन्ने, है पुरै बच्चा हुर्काएर हिँडाइरहेको छ। हेर्ने त उताबाट गाडी आयो, यताबाट नि गाडी भागेकै छैन, हेर्नु न यसको बच्चालाई चाहिँ कस्तो मजाले डुलाइरहेको छ। कतिवटा बच्चा छ, 1, 2, 3 छैन, बढी छ, 6 बच्चा छ, सबै बच्चा होइन नि त, बुढाबुढी हो, दुईटा बाबामा छ, दुईटा बाबा बाबामाले कसरी मजाले डुलाउँदो रहेछ है, घरभित्र जाँदैछ, वा घरभित्र पो गएर लगायत। हामी चाहिँ अब घरमा आएर पनि होइन, पुरै आज चाहिँ मोमो पार्टी, पुरै मोमो पार्टीको लागि चाहिँ मोमो तयारी हुँदैछ। यता चाहिँ पुरै सोल्टिनीले चाहिँ मोमोको लागि अदर बनाउँदैछ। के बनाएको, मोमो खानु अचार बनाएको, टमाटर काटेको,
मलाई सोल्टिनीले चाहिँ टमाटर काटेर यहाँ गोल के अरे चाहिँ प्याज फ्राई गर्दैछ अचारको लागि होइन, टमाटर काट्दैछ। अनि के हाल्ने अचारमा चाहिँ होइन, प्याज रेडी भएको छ। अब किमा बनाउने, किमा चाहिँ हामीले चिकन मोमो बनाउन लागेको, किमा चाहिँ भित्र छ, अचार चाहिँ सोल्टिनीले बनाउँदैछ, मोमो चाहिँ हामी सबैजना मिलेर बनाउने हो। मोमो हामी प्याकिङ गर्ने, कस्तो राम्रो प्याकिङ गर्ने रहेछ होइन, मोमो चाहिँ हामी प्याकिङ गर्ने, हामीलाई खाने खालको मोमो त हामी प्याकिङ गरिहाल्छौँ नि, खुर्सानी हाल। टिम्बुर लाक्टामा हालेर पिन्ने, यम्मी बन्दैछ सोच त अचार त। ल खोर्सानी त के अरे सुकेको रातो खोर्सानी हाल न, धुलो हाल्नु मात्रै हाल्नु, कलर नै आउँछ नि त अचारमा, पुरै कलर आउँछ, जाँदा पनि कलरै जान्छ, खाँदा पनि कलरै हुन्छ, लाग्छ त्यतिले वा यम्मी देखेको छ त हौ, खतरा देखेको छ त वा वा, मान्छे चाहिँ होइन होला हौ, खै हेरौँ मान्छे चाहिँ होइन होला हौ, त्यति दामी चाहिँ त्यो चाहिँ हाम्रो किचन हो होइन, सानो छ किचन, हामीलाई हामीलाई पुग्छ, राम्री भयो भने सोल्टिनी बनाएको बनाउनु छ के भन्ने हो खै, के राम्री भन्ने र गाला चाउरी पर्न थालिसक्यो, गाला चाउरी पर्न थालिसक्यो खै, के राम्री भन्ने हो र, गाइज अचार रेडी भइसक्यो होइन, अब यसलाई चाहिँ सेलाउन दिने, सेलाउन दिइसके पछाडि चाहिँ यहाँ चाहिँ तेल तात्दैछ, हाम्रो मोमोको लागि तेल हो यो चाहिँ, यसमा बेसार हाल्नुपर्छ, बेसार हाल्ला त थोरै, बेसार हाल्ला, यसमा बेसार हाल्ने, अनि यहाँ चाहिँ हाम्रो मोमोको लागि मसालाहरू रेडी भइसकेको छ, बेसार हाल्ला थोरै, बेसारलाई चाहिँ डढाएर हाल्यो भने राम्रो कलर आउँछ होइन, यसलाई चाहिँ छोडा त त्यहाँ, यसलाई चाहिँ अब यो मोमोको किमामा हाल्ने होइन, दामी हुन्छ मोमोको किमामा हालेपछि दामी हुन्छ साथीहरू, अब म चाहिँ किमा मोल्ने हो। ल अब चाहिँ मोमोको सबैभन्दा पहिला नेपालबाट ल्याएको मोमोको मसाला होइन, मोमोको मसाला स्वाद अनुसार हाल्ने, स्वाद अनुसार मोमोको मसाला हाल्ने, त्यस पछाडि हामी के हाल्छौँ, यो मरिचको धुलो, स्वाद अनुसार मरिचको धुलो, त्यस पछाडि नुन, नुन स्वाद अनुसार हाल्ने, जति खान मन लाग्छ त्यति नुन हाल्ने, त्यसरी हामी हाल्छौँ थोरै, यो चाहिँ अदुवा, अदुवाको धुलो थोरै हाल्छौँ टेस्टको लागि, तपाईँहरूलाई जसरी खानु मन लाग्छ त्यसरी बनाउने होइन, हामी चाहिँ थोरै हामी अजिना पनि हाल्छौँ स्वादको लागि, मिठो बनाउनु पऱ्यो नि त, फेरि भएर सोल्टिनीलाई मोमो मिठो भएन भने गाह्रो हुन्छ, चाहिँ हामी धनियाँको पाउडर पनि थोरै हाल्छौँ,
मान्छेको देखिदिएन मैले त भइहाल्छ नि तलको मात्रै तलको मात्रै हालेको देखाइरहन्छु नि यो चाहिँ हाम्रो मिक्स पाउडर अब हामी यसलाई सबैलाई हामी मिक्स गर्छौँ यसरी मिक्स गर्ने हातले पुरा दामी बनाउने मोमोको किमा चाहिँ यम्मी भयो होइन यम्मी भयो मोमोको किमा अब हामी मोमो प्याकिङ गर्छौँ यसलाई चाहिँ जति मजाले चाहिँ मिक्स गऱ्यो त्यति नै यो चाहिँ भित्रसम्म मसाला जान्छ अनि टेस्टी हुन्छ जति भित्रसम्म मसाला गयो त्यति टेस्टी हुन्छ यो चाहिँ अब चाहिँ हाम्रो यो रेडी भयो ल साथीहरू किमा रेडी भयो हाम्रो ल साथीहरू हामी चाहिँ मोमो बनाउन सुरु गऱ्यौँ है मोमो हामीलाई खाने खालको त बनाउँछौँ हामीले मोमोको सेप भयो त दामी भयो नि होइन गाई चाहिँ यसरी बनाउँछ मोमो पिठो राम्रो भएछ सोल्टिनले मोल्या हो सोल्टिनले मोल्या हो पिठो चाहिँ जस आखिर सोल्टिनी कस्तो मोमो चाहिँ खासै फास्ट चाहिँ बनाउन आउँदैन तर मोमो चाहिँ बनाइन्छ फास्ट नबनाए पनि मोमो चाहिँ बनाउन आउँछ यत्तिको भए चाहिँ घरमा खानलाई यत्तिको भए चाहिँ घरमा खानलाई बनाइन्छ पिठो धेर हाल्यो है यसमा ठुलो पनि भन्दैछ ठुलो भने अहिले दाजुको मुखमा अट्दैन नि त फेरि अनि हाम्रो दाजुको मुखमा अट्दैन तिमीले यो गर्दा यो क्यामेरा चाहिँ हटिरहेको रहेछ क्या क्यामेरा त डान्स गरिरहेको छ मुस्किल छैन बिस्तारै हामी क्यामेराको खतरा स्ट्यान्ड किन्छौँ त्यस पछाडि त्यस पछाडि हाम्रो क्यामेरा हल्लिँदैन नि त त्यस पछाडि हाम्रो क्यामेरा हल्लिँदैन टेन्सन नगर अहिले त हल्लिँदै पिठो त भने जस्तो पिठो त भने जस्तो छ मोमो चाहिँ छिटो बनाउन आउँदैन होइन मोमो चाहिँ छिटो बनाउन आउँदैन छिटो बनाउने मान्छे सुतिरहनु भएको छ ल साथीहरू एक भाँडा मोमो चाहिँ हाम्रो रेडी भयो यस्तो बनाइयो त नि एक भाँडा मोमो अब फेरि अर्को भाँडा सुरु गरिँदैछ तिन भाँडा मोमो बनाउने हो होइन झन्डै किच्यो तिन भाँडा बनाउने हो अब यति छ किमा बाँकी हाम्रो मोमो चाहिँ पाक्न सुरु भयो है ल साथीहरू अस्ति दिने होइन चट्ट लगाएर चाहिँ अचार पनि रेडी भयो अब चट्ट लगाएर अब ब्लेन्डिङ गर्ने अचार पनि होइन मोमो पनि पाक्दैछ के हो मोमो भएन छिटो बनाऊ छिटो बनाऊ ल किमा पनि सकिएछ अब दुई तिनवटा मात्रै हुन्छ यहाँ चाहिँ अचार रेडी
अचार रेडी हुँदैछ। अचार चट्टा लगाएर मोमोको अचार अचार यम्मी भन्दैछ है। त्यसरी ब्लेन्डिङ गर्ने होइन अचार खतरा भन्छ। कस्तो भयो त हाम्रो अचार? वाओ वाओ यम्मी। ल अचार पनि रेडी भयो, अचार पनि रेडी भयो हाम्रो। च्यातर च्यातर अचार मोमो रेडी हुँदैछ। वाओ जाड के निकालेको? घिउ निकालेको? जाँड निकालेको। अलिक मुनिको निकाल न, झोल छ कि छैन? झोल झोल मुनि हुन्छ नि त झोल छैन मुनि हुन्छ छिपेको होला नि, अलि हाल न छिपेको छ कतिले छ पाउनु पऱ्यो नि त धेरै छिपेको छ नि त खानु सक्नुहुँदैन नि त अब कला हुन्छ राख्नु पऱ्यो। राख्न सक्छु छोड अहिले राख्ने त्यो बनाउनु चाबी लाएर राख्नु पऱ्यो नि छोडिदेऊ अहिले राख्ने महँगो चिज हो नि त महँगो जाँड यसरी खानुपर्छ दुबई भाइ। अब यसलाई के गर्ने? यसलाई गर्मी छ साथीहरू घर गर्मी छ साथीहरू जाँड घर घर खाने खाने डङ्ग दुबईमा जाँड बनाउने स्टाइल यस्तो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। अनि यो खाएपछि के हुन्छ त आइसहाल्ने आइसहाल्ने रे आइस आइसहाल्ने रे ल निकालेर आइसहाल्ने रे जाँडमा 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 आइसालेर राम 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 जाँड खाएर सुतेपछि के होला त स्थिति अनि जाँड खाने मान्छेको अनुहार ल साथीहरू जाँड यस्तो खतरा जाँड बब्बा हाल्छ बब्बा बब्बा हाल्छ जाँड कडा मोमो पाके पाके नै हेर्नुपर्छ मोमो होइन हेर त मोमो हेर्नु मैले एक्लै हुँदैन कि हेर्न आउनु मोमो स्पेसल आजको स्पेसल मोमो यस्तो भयो साथीहरू। अब हामी यसलाई प्लेटमा राखेर मुखबाङ गर्ने हो मुखबाङ मोमो लभरहरू जति चाहिँ हाजिर हौँ है साथीहरू।
दामी हो दामी बब्बल दामी भएछ मोमो त सोल्टिनले खतरा बनाएछ मोमो पाक्यो खतरा पाक्यो खतरा खतरा भएन त होटेलमा यति राम्रो हुँदैन होइन होटेलमा यति राम्रो हुँदैन घरमा त अनि बबाल भएको छ नि त खतरा कतिवटा खाने विचार छ खाने जाम अब बिचमा अचार छेउछेउमा मोमो दामी बोला वाउ मोमो दिस इज मोमो ल अर्को लिएर लैन अरे खतरा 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 बबाल करोडको मोमो खायो डाइनोसरको मासुको हो हामीले पनि डाइनोसरको मासु आज चाहिँ डाइनोसरको फिलाको मासुको करोडको मोमो ल साथीहरू अब चाहिँ हामी हाम्रो भिडियो इन्डिङ गर्न गइरहेको छौँ होइन धेरै लामो भइसक्यो भिडियो अब भिडियो इन्डिङ गर्छौँ हामी